समाजका रोल मोडेलमाथि नै यौन दुराचारको आरोप। बाटो देखाउनेले नै किन बिराउँछन् बाटो? बाइस वर्षको उमेरमै संसारभरि चिनिएका नेपालको राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व गरिरहेका सन्दीप लामिछानेको सफलता अत्यन्तै लोभलाग्दो थियो। उनले नेपालमा समग्र खेल क्षेत्रकै गरिमा बढाइरहेका थिए। उनी भविष्यका कर्णधार भनिने हरेक बालबालिका र विद्यार्थीको लागि उदाहरण थिए। नेपाली सिनेमाका नायक पल शाह कला क्षेत्रमा अत्याधिक सफलता हासिल गरेका र यस क्षेत्रमा आउन चाहने मात्र नभई उनका दर्शकहरूका लागि पनि उदाहरण थिए। सिनेमाका कलाकारहरू र उनीहरूका चालचलनको धेरैले नक्कल पनि गरेका हुन्छन्। पूर्व सभामुख कृष्णबहादुर मोहरा माओवादी पार्टीमा पुष्पकमल दाहालको सम्भावित उत्तराधिकारी मात्र थिएनन्, एउटा शाली नेताका रूपमा परिचित थिए। 32-33 वर्षकै उमेरमा सांसद, शान्ति प्रक्रियामा माओवादीको तर्फबाट वार्ता टोली प्रमुखको रूपमा र पछि सांसद, मन्त्री, सभामुख लगायतका पदमा पुगेका उनी राजनीतिमा लाग्नेहरूका लागि कामका हिसाबमा जे नै भए पनि पद प्राप्तिका हिसाबमा उदाहरण नै थिए। यी तीन मध्ये मोहराले बलात्कारको आरोपमा सफाई पाइसकेका छन्। पल शाहलाई बाल यौन दुर्व्यवहारको कसुर ठहर गरी सजाय सुनाइएको छ। सन्दीप लामिछाने माथिको आरोप अनुसन्धानकै क्रममा छ। कानुनी रूपमा कसुर गरेको ठहरिनु नठहरिनु एउटा पक्ष होला र यो केही प्राविधिक पनि हुन सक्छ। जस्तै उमेरको हद पहिले 16 थियो र अहिले 18 छ, जसले प्राविधिक रूपमा कसुर हुने र नहुने वा कुन हदसम्मको कसुर हुने जनाउँछ। साथै दबाव, प्रभाव र प्रलोभनमा पारेर राखेको शारीरिक सम्बन्धलाई पनि बलात्कार नै मानिन्छ। तर सामाजिक रूपमा सोचनीय विषय यो भन्दा गम्भीर छ। समाजमा एउटा सफलता हासिल गरिसकेपछि र कुनै क्षेत्रको नेतृत्वमा पुगिसकेपछि त्यसको गरिमा राख्न उच्चतम नैतिक आचरण प्रस्तुत गर्नुपर्ने व्यक्तिहरू यस्ता विवादमा पर्दा वा यस्ता अपराधमा मुछिँदा यसले कहीँ न कहीँ समाजकै नैतिक धरातललाई खस्काउँछ। यस्ता घटनाहरू बढ्दै जाँदा समाजमा यिनलाई सामान्य मान्न थालिन्छ। समाज यतिसम्म विभाजित हुन्छ कि समाजको एक ठूलो हिस्साले पीडित पक्षलाई नै दोषी देख्न थाल्छ। दोषी को हो भन्ने जान्नलाई पनि अदालतको फैसला कुर्नै पर्ने हुन्छ। तर हाम्रो समाजले पीडितलाई नै सबै दोष दिएर अभियुक्तलाई क्लिन चिट दिइसकेका हुन्छन्। यसले हाम्रो नैतिक मूल्य मान्यतामा ह्रास ल्याउँछ। हरेक क्षेत्रमा सफल एवं नेतृत्वमा पुगेका व्यक्ति सबै पक्षमा उदाहरण हुनै पर्छ। नैतिक र सामाजिक रूपमा उदाहरणीय हुन नसक्ने जो कोही पनि कुनै पनि क्षेत्रको शिखरमा पुग्दा त्यसले समाजको बृहत्तर हित गर्दैन। ठूला मात्र होइन, समाजलाई असल मान्छे धेरै चाहिन्छ।